2012 सालमा एकजना नेपालका लागि अमेरिकी राजदूत नेपाल प्रवेश गर्नुभयो, पिटर विलियम बोधे भन्ने। उहाँले एउटा आर्टिकल्समा एउटा वाक्यांश लेख्नु भएको रहेछ। उहाँले के भन्नुभएको रहेछ भने, नेपाल्स एजुकेसन इज नट प्रिपेयरिङ द स्टुडेन्ट्स फर 21st सेन्चुरी भनेर उहाँले लेख्नु भएको रहेछ। त्यो सुन्दै गर्दा, त्यो पढ्दै गर्दा मलाई एक प्रकारको चिन्ता लाग्यो, अलिकति दुःख पनि लाग्यो। एउटा विदेशीले आएर नेपालको शिक्षामा सन्देह प्रकट गर्नुभयो। त्यसपछि मैले फेरि देशभित्र देश बाहिरका शिक्षाहरूलाई हेर्दै गर्दा कतै उहाँले भनेका कुराहरू सत्य हुन् कि भन्ने पनि मैले सोच्न पुगेँ। त्यस पछाडि 21औँ शताब्दीको शिक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा म खोत्लिन पुगेँ। र खोत्लिँदै जाँदाखेरि मैले जब वर्ल्ड इकोनोमिक फोरमले एउटा अहिले 21औँ शताब्दीका लागि चाहिने 10 वटा स्किल्सहरूको बारेमा वर्णन गरेको रहेछ, ती स्किल्सहरू हामीले पढ्दै गर्दा हेर्दै गर्दा कुनै पनि स्किल्स कुनै पनि सिपहरू हाम्रो अहिलेको आधुनिक शिक्षामा रहेनछ। तसर्थ अब विश्वले एउटा खालको मानव खोजिरहेको छ र हामीले अर्कै खालको मानव उत्पादन गरेका छौँ कि भन्ने हामीलाई महसुस भयो। अबको शिक्षामा मात्र ज्ञान हुनु हुँदैन, अबको शिक्षामा सिप संस्कार र प्रविधि पनि जोडिनुपर्छ। अहिलेको यो लकडाउनको बेलामा त अझ प्रविधिलाई पनि अलिक त महत्त्व दिनुपर्छ भन्ने हिसाबले अगाडि आइरहेको छ। र नेपालको जुन अहिले आधुनिक शिक्षा हामीले भनेका छौँ, त्यो शिक्षाले वास्तवमा बच्चाको चाहिँ इन्टेलिजेन्स मापन गर्न सक्दैन। बच्चासँग के क्षमता छ, के दक्षता छ भन्ने विषय मापन गर्न सक्दैन। यसले केवल बच्चाले के कुरा सम्झियो, उसको मेमोरी अथवा उसको रिकलिङ पावर भनिन्छ, अझ मेमोरी भन्दा पनि रिकलिङ पावर चाहिँ मेजर गर्छ। र जीवनमा चाहिने भनेको रिकलिङ पावर होइन, जीवनलाई सार्थक तुल्याउनका लागि चाहिने भनेको इन्टेलिजेन्स हो। तर त्यो इन्टेलिजेन्स अहिलेको हाम्रो शिक्षाले चाहिँ प्रदान गर्न सकेको छैन। अहिले मैले देखिरहेको छु विद्यालयहरूमा कलेजहरूमा शिक्षक साथीहरूबाट अभिभावकज्यूहरूबाट एउटा लेबल लगाइन्छ, यो बच्चा ट्यालेन्ट हो, यो बच्चा चाहिँ एकदमै कमजोर छ, मन्दबुद्धिको छ भनेर ट्याग लगाइन्छ। म हिजो मात्र म एउटा परिवार मा थिए र त्यहाँ हुँदै गर्दा एकजना सिए पढ्दै गरेका विद्यार्थीले मलाई भने, अङ्कल वास्तवमा स्कुलमा सबै विद्यार्थीलाई उत्ति नै प्रायोरिटी दिँदैन, एउटा विद्यार्थीलाई अत्यन्तै महत्त्वका साथमा हेरिन्छ जो क्लास फर्स्ट छ, र एक नम्बर कम ल्याएको छ भने पनि उसलाई त खत्तम भइस् त गइस् भनेर भन्ने गरिन्छ। र विद्यार्थीको भविष्यलाई उहाँले एकदमै जाने चाहिँ गरेर त अब जिन्दगीमा केही गर्न नसक्ने हुन्छ अथवा छस् भनेर चाहिँ भन्ने गरिन्छ। जसको भविष्य नै अन्धकार छ, त्यही व्यक्तिले हामीहरूलाई चाहिँ तेरो भविष्य अन्धकार छ भनेर भन्नुहुन्छ भनेर भन्दै गर्दा म अलिकति चिन्तित पनि भएँ। भन्नाले विद्यार्थीको नजरमा अभिभावक र शिक्षकको कस्तो रहेछ त, उनीहरूको सोचाइ कस्तो रहेछ भन्ने कुरामा म खोत्रिन पुगेँ। क्यानाडाका एकजना लेखकले आउटलायर्स भन्ने पुस्तक लेख्नु भएको छ, र त्यो पुस्तकमा संसारमा सफल भएका खेलाडीहरू, बिजनेसम्यानहरू, त्यस्तै गरी सफल भएका धर्मगुरुहरू, यी सबै व्यक्तिहरूको चाहिँ जीवनीबाट उहाँले के कुरा पत्ता लगाउनु भयो भने, कुनै पनि व्यक्ति सफल बन्नका लागि ऊ ट्यालेन्ट हुनै पर्छ भन्ने छैन, तर यदि त्यो व्यक्तिले 10,000 घन्टासम्म निरन्तर अभ्यास गर्यो, त्यहाँ जुट्न सक्यो भने त्यो व्यक्ति सफल हुन्छ भनेर भन्नुभएको छ। तसर्थ अहिले चाहिँ अब हामीले 21औँ शताब्दीको शिक्षामा चाहिँ ट्यालेन्सी भन्दा पनि हामीले बच्चालाई चाहिँ प्र्याक्टिस गर्न अभ्यासेन भनेर जुन भगवद् गीतामा भनिएको छ, त्यो अभ्यास गर्नका लागि लालायित गराउने विद्यार्थीको रूपमा उत्पादित गर्नुपर्छ भन्ने कुरा हुन्छ।